उसलाई पनि थाहा थियो कि म चाहिँ पहिलेदेखि नै अब म विश्वकर्मा हो भन्ने चाहिँ थाहा थियो. त्यो हुँदाहुँदै पनि उसले चाहिँ अब मलाई चाहिँ त्यो जातमा चाहिँ स्वीकार गरेर चाहिँ जसरी चाहिँ उसले चाहिँ अप्नायो होइन, त्यो चाहिँ एउटा मेरो लागि पनि खुसीको कुरा हो. कतिपयले चाहिँ अब प्रेम गर्दा गर्दै पनि अब यो जातको कारणले गर्दाखेरि चाहिँ अब त्यो प्रेमलाई चाहिँ टुटाउनु पर्ने अथवा चाहिँ त्यो बलिदान गर्नुपर्ने कुराहरू पनि छन्. एक वर्ष जति होला सायद हाम्रो चाहिँ अब के भनौँ लभ पऱ्यो कि भनौँ होइन, एक वर्ष जति चाहिँ लभ पऱ्यो होला. त्यसपछि चाहिँ हामी अब एकअर्कासँग चाहिँ सरसल्लाह गरेर त्यसपछि चाहिँ घरको फ्यामिलीहरूसँग पनि सल्लाह गरेर चाहिँ हामीले अब बिहे गर्ने भन्ने चाहिँ निर्णय गऱ्यौँ. हुन त केही पनि हुँदैन सानो जात भनेर कुरा त काट्छन्, तिमीहरू खुसी हुन्छ भने हामीले के भन्छौँ र मामाले त्यही भन्नुभयो कि मेरो माइला मामाले समाजले दिएको नाम अन्तर्जातीय प्रेम सम्बन्धले एउटा सहयात्रा अथवा विवाहमा परिणत हुनु हुँदै गर्दाखेरि कस्तो लाग्छ? अब बाहिरको मान्छेहरूले जे जस्तो भने पनि अथवा जुन चाहिँ अब यो चाहिँ अब कामीको पछि गयो अथवा चाहिँ दलितको पछि गयो भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले भने पनि हामी एकअर्कामा खुसी छौँ, एकअर्काले चाहिँ जिन्दगीभरि साथ दिन सक्छौँ र जिन्दगीभर चाहिँ हामी सँगै हुन सक्छौँ भने चाहिँ त्यो अर्कोको कुरालाई चाहिँ नसुन्ने भन्छु म चाहिँ. पहिलो भेटमा मन पराउने तपाईँ के उहाँ? त्यो चाहिँ अब सायद भोट साइड नै भयो होला सायद. हजुर, तपाईँले चाहिँ हुन्छ नि हाम्रो दिपेन्जीलाई के कुराले चाहिँ मन जित्यो त्यसरी ल भन्नुहोस् त? उहाँको बानी एकदम राम्रो छ, त्यही भएर नै के पढ्छु त्यति पढ न भन्नुहुन्छ. अहिले पनि पढिरहेको छु, ब्याचलर 5 सेमेस्टरमा बिबिएस पढिरहेको छु, अहिले पनि पढिरहेको छु. अब कहाँसम्म जाने पढाइ थाहा छैन. कस्तो लाग्छ तपाईँलाई श्री दिपेनजी जस्तो श्रीमान पाउँदाखेरि? एकदम भाग्यमानी ठान्छु म. अब सबैभन्दा यति राम्रो बुझ्ने श्रीमान पाएको छु होइन. यहाँले भन्नुभयो अब तिमीले पनि मलाई त नभन, म पनि तिमीलाई कहिले त भन्दैन भन्नुभयो. त्यहाँदेखि समाजमा चाहिँ अब कसैले केही भन्छ हाम्रो फ्यामिलीको बारेमा अथवा हाम्रो बारेमा केही भन्छ भने चाहिँ उसले एकदम प्रतिकार गर्ने एगेन्स्टमा होइन, उत्रिहाल्ने मैदानमा उत्रिहाल्ने. नमस्ते अनि स्वागत छ यहाँ दुवैजनालाई. नमस्कार, धन्यवाद. सन्चै हुनुहुन्छ? एकदम ठिक छ सर. नाम भनिदिनुहोस् न. हजुर, फेरि पनि नमस्कार, म चाहिँ दिपेन्द्र विक. हजुर, घर चाहिँ अब रोल्पा नगरपालिका 8 नम्बर वडा जङ्कोटमा पर्छ. अहिले चाहिँ म एउटा स्वास्थ्य कर्मीको हिसाबले एउटा हेल्थ एसिस्टेन्टको पदमा चाहिँ कार्यरत छु जङ्कोट स्वास्थ्य चौकीमा. मेरो पनि नमस्ते छ, मेरो नाम रन्जु रोका मगर विश्वकर्मा, अनि ठेगाना रोल्पा नगरपालिका 8, माइत चाहिँ परिवर्तन गाउँपालिका वडा नम्बर 1. कस्तो राम्रो क्या. मैले स्पेसियल्ली कसरी तपाईँहरूलाई यसरी लिनुपर्छ भनेर त्यो मन जित्यो भन्दाखेरि यहाँ रन्जुजीको जुन फेसबुकमा रन्जु अनि रोका मगर भन्नुभयो, रोका मगर अनि विश्वकर्मा, एकदमै त्यो हुन्छ नि सामाजिक सञ्जालमा आफ्नो त्यो जुन खालको पहिचान होइन, देख्दाखेरि म यति इन्सपायर भएँ अनि यो दुईवटा जोडीलाई जसरी भए पनि ल्याउनुपर्छ भनेर चाहिँ मैले त्यो योजना बनाएको. अहिले हेर्ने हो भनेदेखि सामाजिक सञ्जाल अथवा हामीले धेरैले चिनेका पब्लिक फिगरहरू भएका पनि कतिपयले आफ्ना त्यो थरलाई चाहिँ लुकाउने गर्छन्. हामी विशुद्ध के चाहन्छौँ? पहिचानसहितको भेदभावमुक्त समाज, सुन्दर समाज होइन भनौँ त. यो जोडी पक्कै पनि त्यो सुन्दर समाजको एउटा सम्भाग हो जस्तो लाग्छ मलाई चाहिँ. हजुर, अब हामीले चाहिँ अब पहिल्यैदेखि नै अब उसको र मेरो चाहिँ जब भेदभावदेखि नै चाहिँ हामीले अब उसको मनमा पनि अब त्यस्तो यो जुन जातपातको कुरामा अथवा चाहिँ यस्तो भेदभावको कुरामा चाहिँ उसले पनि पटक्कै चाहिँ त्यो नलिएको त्यसै उसले चाहिँ एकदमै बुझेर चाहिँ हामी चाहिँ पहिल्यैदेखि नै अब मैले पनि उसलाई पनि थाहा थियो कि म चाहिँ पहिल्यैदेखि नै अब म विश्वकर्मा हो भन्ने चाहिँ थाहा थियो. त्यो हुँदाहुँदै पनि उसले चाहिँ अब मलाई चाहिँ त्यो जातमा चाहिँ स्वीकार गरेर चाहिँ जसरी चाहिँ उसले चाहिँ अप्नायो होइन, त्यो चाहिँ एउटा मेरो लागि पनि खुसीको कुरा हो होइन. अनि त्यसपछि अब जातपातकै कुरा गर्ने हो भने चाहिँ अब हजुरले भनेको जस्तै अब अहिले चाहिँ अझै पनि चाहिँ समाज परिवर्तन चाहिँ हुन सकेको छैन होइन. अनि अब थोरै अब कथम कदाचित चाहिँ कतै हुनसक्छ सुधार भएको, तर धेरै जस्तो चाहिँ अब बाहिरी रूपमा चाहिँ मान्छेहरूले भेदभाव चाहिँ गर्नु हुँदैन भन्ने सन्देश दिइराखे पनि चाहिँ अब भित्री रूपमा चाहिँ त्यो व्यक्तिकोमा पनि सुधार नभएको चाहिँ जुन खालको विविधीकरणको जुन खालको जरा गाडेको छ त्यसलाई अझैसम्म निर्मूल पार्न सकिएको छैन त्यो चाहिँ
कसरी अलिकति हामी त्यो यात्रा सहयात्राका सहयात्रा हुनुभन्दा पहिलाका कुराकानीहरू पनि पुनर्ताजगी हुन्छ पुनर्स्मरण गरौँ कसरी कति वर्ष लभ पक्कै लभ परेको होला हजुर हामी चाहिँ अब म अब पहिला अब जब चाहिँ म पढाइको लागि चाहिँ काठमाडौँ गएँ पढाइ सकेर चाहिँ जब रोल्पा आइसकेपछि चाहिँ त्यस पछाडि ऊ पनि अब एसएलसी पास गरिसकेपछि चाहिँ लिबाङमा चाहिँ क्याम्पस पढ्न आउँदाखेरि चाहिँ अब त्यतिखेर देखभेट चाहिँ भयो होइन भयो हजुर त्यसपछि चाहिँ हामी लगभग एक वर्ष जति होला सायद हाम्रो चाहिँ अब के भनौँ लभ पऱ्यो कि भनौँ होइन एक वर्ष जति चाहिँ लभ पऱ्यो होला त्यसपछि चाहिँ हामी अब एकअर्कासँग चाहिँ सरसल्लाह गरेर त्यसपछि चाहिँ घरको फ्यामिलीहरूसँग पनि सल्लाह गरेर चाहिँ हामीले अब बिहे गर्ने भन्ने चाहिँ निर्णय गऱ्यौँ र अहिले चाहिँ हामी कति साल हामी बिहे भएको 5 वर्ष भयो अहिले हजुर रन्जु भन्नुभएको होइन रन्जुजी हुन्छ नि उहाँसँग अफेयर चल्दै गर्दाखेरि घरमा पक्कै पनि कुरा गर्नुभयो या कस्तो भयो पछि बिहेका कुराहरू पनि अब तपाईँहरूको प्रेमले चाहिँ एउटा अर्को रूप लिने भयो होइन त्यो हुँदै गर्दाखेरि घरतिर आमा बुवालाई जानकारी गराउनु भयो कि नै पहिले त कसैलाई पनि थाहा थिएन जब हाम्रो बिहे हुने कुरा भयो नि त्यसपछि आमाले भने आमामा मैले बिहे गर्नु लाग्छु भने कोसँग अनि आमाले पनि चिन्नुहुन्थ्यो नि डिपेन्डसँग अनि खै त तेरो मन छ भने गर्न त तिमीहरू खुसी भएपछि हाम्रो के लाग्छ र भन्नुभयो भनेपछि मामाहरूले पनि त्यो हाम्रो अफेयर चल्दाखेरि यस्तो है रन्जित तर भन्नुभएको थियो नि होइन मामा त्यतिको होला म चाहिँ होला भने अनि हुन त केही पनि हुँदैन सानो जात भनेर कुरा त काट्छन् तिमीहरू खुसी हुन्छ भने हामीले के भन्छौँ र मामाहरूले त्यो भन्नुभयो कि मेरो माइला मामाले कान्छा मामालाई थाहा थिएन अनि पछि बिहे भयो अनि मामाहरूले पनि पुरा सपोर्ट गर्नुभयो के हुन्छ अरे सानो जातमा गए पनि तिमीहरू राम्रोसँग गरेर खाऊ तिमीलाई भान्जाले राम्रोसँग पाले भयो जागिर पनि छ कुरा काट्ने त काट्छन् तर तिमीहरूले चाहिँ राम्रोसँग गरेर खानुपर्छ भन्ने पुरा सपोर्ट छ मामाहरूको आमाहरूको सबजनाको त्यो समाज जुन खालको अझै पनि हुन त व्यवस्थादेखि लिएर हरेक कुराहरू परिवर्तन हुनुपर्छ भनेर बिगुल द रोल्पाले फुकेकै हो बारम्बार रोल्पाका इतिहासहरू पनि छन् हामी पढ्या पनि हौँ र पनि जतिसुकै त्यो हुन्छ नि त त्यस परिवर्तन चाहने रोल्पाकै कतिपय ठाउँहरूमा अझै पनि त्यो विभेदी नजर अझै पनि छ होइन भनौँ त जुन यहाँको सहयात्रा सुरु भइसकेपछि त्यस्ता कुराले कतिको अवरोध गर्यो तपाईँहरूलाई घर परिवारबाट त पुरै सपोर्ट नै आयो होइन धुमधामसँगै गर्नुभयो बे हजुर राम्रोसँग भयो मान्छेहरू कुरा त काट्छन् नि अनि कुरा गर्नेले के अरे सानो जातमा गयो भनेर कुरा गर्छन् तर म त्यस्तो केही पनि लिन्न मलाई त्यस्तो जातको केही मतलबै लाग्दैन कि पहिले सानैदेखि त्यस्तो हाम्रो आमा बुवाले पनि घरमा नगर्ने सबै भित्र आएर खाने बस्ने अनि माउलोमा पनि मामाहरूको घरमा पनि त्यस्तै थियो त्यही भएर मलाई त त्यतातिर मतलबै भएन कुरा काट्ने धेरै काट्छन् नि तर मलाई त्यतातिर मेरो चासो नै गएन अरूको कुरा सुन्दा पनि सुन्दैन र त्यति बेला पनि सुनेन पनि दिपेनजी हुन्छ नि हामीले कति धेरै हाम्रै नजिकै छिमेकी जिल्ला एउटा अञ्चलवासी पनि थियौँ होइन रुकुममा पनि घटेको घटना जुन चाहिँ राष्ट्रिय मुद्दा नै भने त्यो प्रेममा मान्छेहरू बलिदान पनि हुन पुगे होइन भन्नु त यसरी यो हुन्छ नि त अब समाजले दिएको नाम अन्तर्जातीय प्रेम सम्बन्धले एउटा सहयात्रा अथवा विवाहमा परिणत हुनु हुँदै गर्दाखेरि कस्तो लाग्छ यहाँलाई कस्तो भने अब जुन यो अन्तर्जातीय विवाहहरू छ होइन यो चाहिँ अब विशेष त अब यो पहिला चाहिँ नभएको र जब चाहिँ यो 10 वर्षीय जनयुद्ध चाहिँ सुरु भयो त्यो टाइमदेखि चाहिँ अब अन्तर्जातीय विवाह जुन चाहिँ यो सशस्त्र द्वन्द्वको क्रममा चाहिँ अब यो माओवादी अब माओवादी भनिन्थ्यो होइन त्यो समयमा चाहिँ त्यहाँबाट सुरु भयो होइन उहाँहरूले चाहिँ अब यो जुन जातीय विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने एउटा उहाँहरूको पनि एउटा मूल चाहिँ उद्देश्य थियो त्यहाँबाट सुरु भयो र कतिपयले चाहिँ अब त्यो त्यसलाई चाहिँ फलो गर्दै पनि जानुभयो जुन खालको तपाईँको यो प्रेम सम्बन्धले सहयात्राको रूप लियो यसमा चाहिँ कस्तो लाग्छ यहाँको कस्तो लाग्छ आफूलाई यो यात्रामा उभिन पाउँदाखेरि मलाई चाहिँ अब खुसी लाग्छ राम अब जे भए पनि अब
एउटा जुन पहिलादेखि चलिरहेको सिस्टमलाई चाहिँ आफूले चाहिँ अलिकति चेन्ज गर्न सकियो भन्ने कुरा, अनि त्यसपछि सँगसँगै चाहिँ मेरो जीवनसाथीले चाहिँ त्यो कुरालाई बुझिदिएर मसँग आइसके स्वीकार गरेर आइसकेपछि चाहिँ हामी आफूमा चाहिँ एकदमै खुसी छौँ होइन। अब यो जातपातले केही हुँदैन भन्ने कुरालाई चाहिँ एउटा चाहिँ अलिकति भए पनि सानो उदाहरण दिन सकियो भन्ने पनि लाग्छ। र अब बाहिरको मान्छेहरूले जे जस्तो भने पनि अथवा जुन चाहिँ अब यो चाहिँ अब कामीको पछि गयो अथवा चाहिँ दलितको पछि गयो भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले भने पनि हामी एकअर्कामा खुसी छौँ, एकअर्काले चाहिँ जिन्दगीभरि साथ दिन सक्छौँ र जिन्दगीभर चाहिँ हामी सँगै हुन सक्छौँ भने चाहिँ त्यो अर्कोको कुरालाई चाहिँ नसुन्ने भन्छु म चाहिँ होइन। अथवा चाहिँ अब के भन्छ, काग कराउँदै गर्छ, बेल पाक्दै गर्छ अथवा पिना सुक्दै गर्छ भन्ने उदाहरण छ नि, त्योलाई चाहिँ पनि लिन पऱ्यो। र अलिकति चाहिँ अब मान्छेहरूको जुन चाहिँ सोचाइहरू छ, पहिलादेखिको सोचाइहरू छ, त्यो सोचाइहरूलाई चाहिँ अलिकति चाहिँ परिवर्तन गर्दै जानुपर्ने चाहिँ देख्छु होइन। अब जुन हाम्रो यो जोडी छ, यसले चाहिँ अलिकति यो मान्छेहरूलाई चाहिँ केही सानो भए पनि लेसन होस् भन्ने पनि मेरो एउटा चाहिँ चाहना हो होइन। म अलिकति हामी थोरै रमाइलो पनि गरौँ, तपाईँको प्रेम सम्बन्धका कुराहरूकानी गरेर अलिकति रमाइलो पनि गरौँ। पहिलोचोटि तपाईँको लिबाङमा भेट भयो है, गाउँ चाहिँ कति कति टाढा? हाम्रो गाउँ चाहिँ अब लगभग कति भनेपछि, यदि पुरानो गाउँको कुरा गर्ने हो भने चाहिँ हामी लगभग 4 घन्टाको बाटो चाहिँ पछि लिबाङले तपाईँहरूलाई जुडाइदियो होइन। पहिलो भेटमा मन पराउने तपाईँ के हो? त्यो चाहिँ अब सायद भोट साइड नै भयो होला सायद। हजुर, अब हुन्छ नि त, अब हुन त छोरी मान्छे अलिकति धेरै संवेदनशील हुन्छन्, चाहेर पनि त्यो कुरा प्रस्फुटन गर्न सक्दैनन्। छोरा मान्छेले चाहिँ भ्याट्टै मनमा जे छ निकालिहाल्ने, ओगलिहाल्ने बानी छ। पहिलादेखि नै अब मैले पनि मन पराउँदै गएको, त्यसपछि पछि चाहिँ यसो कुरा राख्दाखेरि पनि उसको पनि सेम नै ऊ आयो के, रेस्पोन्स आयो, सेम रेस्पोन्स आयो। त्यही भएर चाहिँ एउटै रहेछ नि त सुरुदेखि नै भन्ने कुरा चाहिँ पछि फिल भयो। पहिलो प्रस्ताव तपाईँले राख्नु भयो? हजुर, तर ठिक छ, हामी एकअर्कालाई मन पराउँछौँ भने अब बिहे नै गरौँ न त भन्ने किसिमको सुरुमा नै त्यसरी गएको हामी चाहिँ। तर जस तपाईँले हुन्छ नि त प्रस्ताव राख्दाखेरि म मन पराउँछु भन्नुभयो होला? हजुर, यस्तो छ अब फिलिङ्स, अब तिमीप्रति चाहिँ यस्तो फिलिङ्स छ अथवा मन पराउँछु भन्दाखेरि अब मलाई पनि त्यस्तै लागिरहेको थियो, म पनि त्यस्तै छु, जस म पनि त्यस्तै उसमा छु, पोजिटिभ छु भन्ने कुरा आइसकेपछि बिहे नै गरौँ न त भन्ने कुरा। हुन्छ, एक दुई वर्षपछि बिहे गर्नु पनि हुन्छ भन्थे। त्यसपछि सुरुमा चाहिँ अब इङ्गेजमेन्ट गरौँ भन्ने कुरा भयो, इङ्गेजमेन्टहरू भयो, त्यसपछि चाहिँ फेरि पछाडि बिहे भयो। हजुर, इङ्गेजमेन्ट चाहिँ तपाईँको घर, उहाँको घरबाट सबैजना आएरै गर्नुभयो? हजुर, एङ्गेजमेन्ट चाहिँ हाम्रो घरबाट चाहिँ अब दिदीहरू हुनुहुन्थ्यो, अनि त्यसपछि अरू बाहिरको मान्छे पनि 2-4 जनाहरू हुनुहुन्थ्यो। हामी चाहिँ इङ्गेजमेन्ट गर्दाखेरि चाहिँ त्यस्तो धेरै उस नगर्ने, मन्दिरमा जाने, त्यसपछि त्यहाँबाट चाहिँ अब औँठीहरू साट्ने, अनि त्यसपछि त्यहीँबाट स्टार्ट गर्ने भन्ने कुरो भयो। उहाँको पनि 1-2 जना आउनु भएको थियो, अनि त्यसरी नै भएको थियो, हाम्रो चाहिँ दुईतिरबाटै भएको थियो। भनेपछि त्यो प्रेमको पिरियडमा चाहिँ जब तपाईँले प्रस्ताव राख्दै गर्दाखेरि उताबाट एकदमै सकारात्मक खालको जुन रेस्पोन्स पाउनुभयो, त्यसरी पाउँदै गर्दाखेरि त्यसपछिका दिनहरू जबसम्म तपाईँहरू सहयात्रा गर्नु भएन, त्यो जुन बिचको पिरियड हुन्छ कसरी बिताउनु भयो? अब बिचको पिरियड हुन्छ नि त एउटा खालको डेटिङ सेटिङ पनि भन्छ। हामी चाहिँ जब इङ्गेजमेन्ट भइसकेपछि नि सर, त्यसपछि चाहिँ हामी सँगै नै भयो होइन, सँगै भयो। त्यसपछि चाहिँ अब म पछाडि कति समयपछि चाहिँ अब मेरो अब जागिर सुरु भइसकेपछि चाहिँ म प्युठान जिल्लामा पोस्टिङ भएको थिएँ सुरुमा चाहिँ, त्यसखेर चाहिँ म प्युठानतिर पनि गएँ होइन, ऊ चाहिँ घरमै भयो। अनि त्यसपछि अब त्यही हो, बिचबिचमा आउने, त्यसै फोन कन्ट्याक्टहरू हुने कुराहरू त त्यसरी त भइहाल्यो होइन। रन्जुजी, जतिखेर उहाँले प्रस्ताव राख्नुभयो त्यही पिरियडमै फर्क्यौँ हामी, अनि हजुरले पनि सकारात्मक म्यासेज ऊ दिनुभयो, हुन्छ भन्ने खालको स्वीकारोक्ति दिनुभयो। सबैलाई हुन्छ, त्यो एउटा एक दुई दुईताले मात्रै हुँदैन, कतिखेर भेटौँ, सँगै कुराकानी गरिराखौँ, त्यो त जुन प्रिय हुन्छ उसलाई जतिखेर पनि साथमै बसौँ, साथमै राखौँ जस्तो हुन्छ नि त, त्यो कस्तो भयो? फोनमा त कुरा भइरहेको थियो,
अनि यता आएपछि पनि भेट भइराख्थ्यो खेर नि त्यस्तो नलाग्ने कुरा भइराख्थ्यो अब बिहे हुन्ला छ हाम्रो भन्ने त्यस्तै कुरा भइराख्छ हाम्रो अनि भेटिन्थ्यो अनि बस्ने जानुहुन्थ्यो उतातिर त्यही हो कुराकानी तपाईँले चाहिँ हुन्छ नि हाम्रो दिपेन्जीलाई के कुराले चाहिँ मन जित्यो त्यसरी ल भन्नुहोस् त उहाँको बानी एकदम राम्रो छ त्यही भएर नि हजुर त्यही हो कुरा पनि यस्तो यति राम्रोसँग गरिदिने है सबैभन्दा मजाले कुरा गरिदिने मान्छेहरू नै आकर्षित हुन्छन् अरे क्या जे पायो त्यही पनि नबोल्ने चाहेको कुरा बोल्ने अनि सहयोगी हुनुहुन्छ धेरै अनि फेरि सहयोगी भावना भएको अनि सबै कुरा बुझ्ने हुनुहुन्छ के त्यही भएर नै मन पर्यो मलाई त्यही हो सहयोग गर्ने भन्ने यस्तो कुरा गर्नुभयो के चाहिँ सहयोग गर्नुभयो त्यतिखेर ल भनिदिनुहोस् त्यतिखेर धेरै गर्नुभयो नि मेरो लागि त भन्न मिल्छ सेयर गर्न मिल्छ खै गर्नुभएको थियो अनि सहयोग गर्नुहुन्थ्यो कि मलाई यस्तो यस्तो छ यस्तो काम भयो भन्दाखेरि हुन्छ म गरिदिन्छु नि के हो भन्नुहुन्थ्यो मैले कुरा गर्थेँ अनि सबै गरिदिनुहुन्थ्यो कि अनि पढाइको कुराहरूमा पनि पढाइमा एकदम अनि पछि फेरि भयो पढाइमा गर्नुभयो अनि फेरि म फेरि खुब नाच्न मन पराउँथेँ कि अनि त्यो बेला फेरि डान्स क्लास पनि लगिदिनु भएको थियो एक दुई महिना म आफै पछि छोडिहालेँ अनि पछि फेरि हाम्रो बिहे भयो बिहे भएपछि फेरि म फेरि त्यो मोडलिङ पनि गरेँ दुई तिनवटा गीतमा मोडल पनि हो तपाईँ मैले मोडल पनि गरेँ मोडल हाम्रो दिपेन्जीले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको हो गीत त त्यस्तो गाइदैन सर पहिला चाहिँ अलिअलि चासो राखिन्थ्यो होइन जब स्कुल पढ्ने टाइममा चाहिँ चासो राखिन्थ्यो हजुर अब कतिले त भन्छन् हाम्रो दिपेन्जीले चाहिँ गाउने उहाँको मिसेसले चाहिँ नाच्ने गर्दाखेरि त्यसरी पनि त्यो हुन्छ नि त्यो त्यसरी जोडी नपुगेको हो कि भन्ने खालको पनि गर्छन् नि हो त्यो चाहिँ अब त्यस्तो नाच्ने खाले गीतहरू चाहिँ मैले खासै छैन कि गाइन सर त्यो कतिको सुनाउनुहुन्थ्यो दिपेन्जीले हजुरलाई गीत चाहिँ मैले गीत गाउनु भन्थेँ अनि मलाई आउँदैन भन्नुहुन्थ्यो कहिलेकाहीँ गीत गाउनुहुन्थ्यो मलाई फेरि नाच्न मन पर्ने नाचौँ भन्थ्यो नि तिमी एक्लै नाच न भन्नुहुन्थ्यो नि गीत बजाएर म फेरि नाचिन्थेँ यहाँ फेरि गीत गाउनुहुन्थ्यो बेला बेलामा भनेपछि उहाँ चाहिँ गीत गाउने हजुर चाहिँ नाच्थ्यो तर नाचौँ भन्दा सँगै ननाच्थ्यो नाच्न आउँदैन नि त्यहाँलाई अनि त्यही भएर मलाई फेरि गीत गाउन खासै आउँदैन यहाँ फेरि गीत राम्रो गीत गाउनुहुन्छ बाबुले पनि राम्रो गीत गाउनुहुन्छ अनि यहाँ फेरि गीततिरै राम्रो छ त्यही भएर नाच्न आउँदैन खासै अघि त भन्नुभयो सहयोगी भावनाहरू पनि मन पऱ्यो भन्नुभयो पढाइका कुराकानी पनि गर्नुभयो पढाउने सिकाउने कुराहरू सहयोग गर्नु भयो अथवा त्यो आर्थिक भौतिक रूपमा त्यस्तो हुन्छ नि त त्यही कुराले 11-12 पढ्न आएँ म त्यो बेला खासै पैसा नहुने नि मलाई यति चाहियो नि दिनु न भन्थेँ अनि दिदीहरूले यहाँहरूले पनि दिनुहुन्थ्यो अनि फीहरू तिर्ने बेलामा अनि जब हाम्रो बिहे भएपछि मैले पनि म त पढ्छु नि जति पढ्छु त्यति पढ न भन्नुहुन्छ अहिले पनि पढिरहेको छु ब्याचलर 5 सेमेस्टरमा बिबिएस पढिरहेको छु अहिले पनि पढिरहेको छु अब कहाँसम्म जाने पढाइ थाहा छैन त्यस्तो राम्रो एजुकेटेड फ्यामिली है श्रीमान हेल्थ असिस्टेन्ट श्रीमती पनि अझै पढ्दै एउटा साँच्चै यो समाजलाई नै एउटा सकारात्मक मेसेज दिने खालको जोडी छ कस्तो लाग्छ तपाईँलाई श्री दिपेन्जी जस्तो श्रीमान पाउँदाखेरि एकदम भाग्यमानी ठान्छु म सबैभन्दा यति राम्रो बुझ्ने श्रीमान पाएको छु होइन अनि सबै कुरा बुझ्ने अनि सहयोग पनि गर्ने अनि यो गर्नुपर्छ भनेर राम्रो राम्रो कुराहरू सिकाउने यस्तो यो काम गरेर यति यस्तो राम्रो हुन्छ यसरी पढ्नुपर्छ कामहरू यसरी गर्नुपर्छ भने सबै कुरा सिकाउनुहुन्छ यसरी बोल्नुपर्छ अरूसँग बोल्दाखेरि भनेर सबै कुरा सिकाउनुहुन्छ दिपेन्जी ससुराल जाँदाखेरि हुन्छ नि त जुन खालको ज्वाइँलाई पाउनुपर्ने सम्मानहरू त मजाले पाउनुहुन्छ हजुर एकदम फुल्ली सपोर्ट छ सर अब त्यस्तो विधि अब धेरै टाइमहरू जाने चाहिँ फुर्सदहरू पनि हुँदैन होइन तर कहिलेकाहीँ चाहिँ अब जाँदाखेरि जसरी चाहिँ अरू ठाउँमा हुन्छ अरू ज्वाइँहरूलाई हुन्छ त्यसरी नै मलाई पनि सम्मान हुन्छ ठिक छ एकदम सपोर्ट छ कतिपय त त्यो हुन्छ नि त त्यो हाम्रो एउटा विभेदीकरणको जुन खालको पट्टी बाँधिएको छ समाजले त्यो पट्टीको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो अपमान हुनु परेका त्यस्ता पीडाहरू त छैनन् त्यस्तो छैन सर मैले चाहिँ अहिलेसम्म भोगेको चाहिँ छैन त्यस्तोहरू चाहिँ हजुर जस म चाहिँ यो जोडी देख्दाखेरि है एकदमै म आफै पनि खुसी हुन्छु
यो जुन खालको समाजमा विवाहका कुराहरू अथवा प्रेम सम्बन्धका कुराहरू जातीय धाँधोले चाहिँ असफल बनाइदिएको हुन्छ, सबैले यी जोडीबाट चाहिँ सिकुन् भन्ने चाहन्छु। कहिलेकाहीँ तपाईँ त के अरे स्वास्थ्य कर्मी पनि हो, त्यो शिविरमा हिँड्दै गर्दाखेरि हिँडेको छेन्छ कि छैन? त्यस्तो अब शिविरहरूमा त हिँड्न चाहिँ हिँडियो होइन, तर अब जुन मैले काम गर्ने कार्यक्षेत्रमा अथवा शिविरहरूमा चाहिँ अब त्यस्तो मैले आफूले चाहिँ पाएन होइन, तर त्यही नै हो आफूले चाहिँ पाएन। कतिपय साथीहरूले चाहिँ अब हामीसँगै काम गर्ने जुन दलित कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो भएको थियो उस्तो भएको थियो भनेर सुनाउनुहुन्छ होइन, त्यो कुरा सुन्दाखेरि चाहिँ अब एकदमै दुःख लाग्छ, तर म आफूले चाहिँ त्यस्तो चाहिँ भोगेन सर, हजुर अहिलेसम्म भोगेन। ठिक छ, यो हामीले सोच बदलौँ, त्यो नजर बदलौँ, जुन खालको भेदभाव नजरिया छ त्यसलाई हामी सबैले चेन्ज गर्नुपर्छ, सुन्दर समाज सुन्दर समाजको परिकल्पना गर्नुपर्छ भन्ने हाम्रो पनि त्यही नै लक्ष्य हो। दिपेनजी गाह्रै पटाउनु भयो कि हामीले त्यो चाहिँ भन्नु भएन पक्कै पनि होइन, श्रीमती चाहिँ उहाँले चाहिँ अब राम्रो कुरा गर्नुभयो, सपोर्टेबल हुनुहुन्थ्यो, मलाई फुल्ली सपोर्ट गर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ। अहिले जुन खालको श्रीमान श्रीमतीप्रति त्यो हुन्छ नि त, त्यही पहिला जस्तै प्रेम छ माया छ या त्योभन्दा घटबट पाएको छ? त्यही नै छ सर, एकदम जति पनि पहिला थियो त्योभन्दा चाहिँ अझ बढी होला होइन, घट्ने कुरो चाहिँ छैन। गर्दाखेरि के भनेर बोलाउनुहुन्छ हजुरले, उहाँले के भनेर बोलाउनुहुन्छ? मैले त नाम नै गर्छु सर, रन्जु भनेर भन्छु, रन्जु भनेर बोलाउनु, हजुर रन्जु नै भन्छु। मैले पनि दिपेन नै भन्छु, पहिला हाम्रो कहिले काहीँ तट भनेर बोल्थ्यौँ बिहे हुनुहुँदाखेरि अगाडि, अनि हाम्रो बिहे हुँदाखेरि यहाँले भन्नुभएको थियो अब तिमीले पनि मलाई त नभन, म पनि तिमीलाई कहिले त भन्दैन भन्नुभयो, त्यहाँदेखि यहाँले मलाई रन्जु तिमी भन्नुहुन्छ, म फेरि दिपेन तपाईँ भन्छन्, आमाले फेरि माइत जाँदाखेरि बुढाको नाम किन गरेको भन्नुहुन्छन् होइन, म त यही बानी परे आमा भन्छु अनि हाँस्नुहुन्छ। त्यही कहिलेकाहीँ त्यो श्रीमान श्रीमती बिच त्यस्तो नहुँदा पनि प्रेम बढ्दैन भन्छन् होइन, कहिलेकाहीँ त्यो हुन्छ नि त, कहिलेकाहीँ ठासाक ठोसक पर्छ बढ्दैन? त्यस्तो छैन सर, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो छैन, तर त्यस्तो चाहिँ छैन सर, पनि यसो ठासा ठोस नगरिकन बोल्दैन भन्छन् होइन, होइन त्यो कतिपयको चाहिँ त्यस्तो परेको चाहिँ छैन, परेको छैन, अब नपरोस् होइन, त्यस्तो कुराहरू चाहिँ अब अलिकति हामी रमाइलो विधामा पनि छौँ होइन, एकले अर्काको पोल खोलाको अनि प्रशंसा गराएका पनि गरौँ अलिकति। दिपेनजीलाई चाहिँ रन्जुजीको अलिकति त्यो नगर्दै हुन्थ्यो भन्ने खालको के छ? त्यस्तो चाहिँ अब कहिलेकाहीँ चाहिँ हाँस्दाखेरि एकदम लाउडली हाँस्ने कि एकदम मजाले कराएर हाँस्ने बानी छ होइन, त्यो नगरिदियो भने त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन, यसो रे नि त मन खोलेर हाँसेपछि त्यो आनन्द पनि आउँछ रे नि त, हो हुन चाहिँ होइन, तर नगरिदियो भने त्यो जस्तो लाग्छ, एकदम हाँसेपछि सबै बाहिरको मान्छेहरूले पनि सुन्ने टाइपको हाँसो कि होइन, त्यो छ। अर्को अर्को भनेको चाहिँ अलिकति अब एउटा कसैले कुनै कुरा प्रसङ्ग निकाल्यो भने चाहिँ आफ्नो कुरालाई चाहिँ जोडिहाल्ने कि, आफ्नो फ्यामिलीको कुरा अथवा आफ्नो चाहिँ फ्यामिलीको कुरालाई चाहिँ ओहो मेरो पनि यस्तै थियो भनेर अब त्यो कुरालाई चाहिँ जोडिहाल्ने, त्यो हो त्यो छ होइन, त्यति नै हो, त्यस्तो छैन, ठिक छ, त्यो त्यति धेरै नराम्रो छैन रहेछ होइन। राम्रो पक्ष चाहिँ सबैभन्दा राम्रो पक्ष के लाग्छ यहाँलाई? राम्रो पक्ष त एकदम बुझ्ने खाले होइन, अब बुझ्ने जे कुरा पनि चाहिँ अब सकारात्मक रूपमा लिने, फ्यामिलीले भनेको कुराहरू चाहिँ अराएको कुराहरूलाई पनि कतिपयले चाहिँ अब जुन फ्यामिलीबाट चाहिँ कसैले चाहिँ मम्मीहरूबाट सासु अथवा ससुरा आमाजु दिदीहरू हुनसक्छ होइन, उहाँहरूले भनेको कुरालाई चाहिँ कतिपय मान्छे कतिपय बुहारीहरूले चाहिँ त्यसलाई नेगेटिभ ल्याएर चाहिँ मलाई चाहिँ यसरी गाली गर्यो मलाई चाहिँ यस्तो भन्यो भनेर चाहिँ नेगेटिभ भनिदिन्छन् अथवा चाहिँ त्यसलाई चाहिँ आफूले ग्रहण नगर्ने टाइपको हुन्छ। उसको चाहिँ अब सबै कुराहरू एकदम जायज कुराहरू छ भने चाहिँ एकदम मजाले बुझ्ने र त्यसलाई चाहिँ रियलाइज गरेर चाहिँ आफूले त्यो ग्रहण गर्ने टाइपको, अनि त्यसपछि चाहिँ र अर्को भनेको चाहिँ अब जे काम पनि अब अराको कामहरू पनि मान्ने होइन, आफ्नै घरको काम हो नि त यो भन्ने कुरा, त्यसपछि चाहिँ समाजमा चाहिँ अब कसैले केही भन्छ हाम्रो फ्यामिलीको बारेमा अथवा हाम्रो बारेमा केही भन्छ भने चाहिँ उसले एकदम प्रतिकार गर्ने एगेन्स्टमा होइन, उत्रिहाल्ने मैदानमा उत्रिहाल्ने मेरो घरको मान्छे हो एकदम मेरो घरको मान्छेलाई किन यस्तो भनेको टाइपको कुराहरू होइन, यस्तो गर्न हुँदैन भन्ने कुरा, त्योहरू चाहिँ एकदम राम्रो छ त्यो कुराहरू चाहिँ। रन्जुजी दिपेनजीको सबैभन्दा मन नपर्ने हुन्छ नि त, यस्तो नगर्दै हुन्थ्यो भन्ने खालको के छ? केही पनि छैन,
होला नि केही त हैन के छ र के पनि छैन छैन है साच्चै मनबाटै भन्नु भा राम्रो पक्ष भन्नुस् त्यसो भए अब कति माया गर्नु हुँदो रहेछ दिदीलाई है राम्रो त के रे धेर केयर गर्नुहुन्छ छोरीको अनि आमा बुवाको घरको हैन सबै टाइममा घर जानुहुन्छ अफिस देखि केही ढिलो भन्नु भयो यस्तो काम भयो आउँदिन आज भन्नुहुन्छ नत्र पनि टाइममा घर पुग्नुहुन्छ आउनुहुन्छ त्यही हो हुन्छ हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ धेरै लामो पनि भयो बसाई तपाईँहरूसँगको कुराकानी पक्कै पनि दिनभरि बसेर गर्दा पनि सकिन्न होला जस्तो लाग्यो यो रमाइलो जोडी है हुन्छ यो समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद मैले सोध्न बिर्सेका यहाँहरूले भन्न चाहेका केही कुराहरू छन् भने कृपया राखिदिनुहोस् सबै कुराहरू त लगभग आइसक्यो होइन अब त्यही हो अझै पनि समाजमा चाहिँ अब यो जातीय विभेदको कुराहरू चाहिँ अझै पनि अन्त्य हुन सकेको छैन होइन अब अलिकति चाहिँ जान्ने बुझ्ने मान्छेहरूले चाहिँ अब त्यो नगर्नु होला होइन तर कतिपय गाउँहरूसम्म चाहिँ यो कुराहरू पुग्न सकेको छैन र जुन जुन विभेदको कुरा छ यो चाहिँ एउटा परम्परादेखि चलिआएको एउटा चाहिँ पहिले बुढेसका बुढा बुढापाकाहरूले चलाएको कुरा हो त्यसलाई चाहिँ हामी बिस्तारै चाहिँ अन्त्य गर्नुपर्छ अब मान्छे भनेको चाहिँ अब जुन जात भनेको चाहिँ महिला पुरुष दुईवटा जात मात्रै हुन्छ होइन काते रगत चाहिँ अब सबैको रातो आउने हो होइन यो चाहिँ जुन भेदभाव भन्ने चाहिँ यो मान्छेले बनाएको कुरा हो होइन यसलाई चाहिँ हामीले मान्छे आफैले चाहिँ हटाउन चाहिँ लागि पर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा र अहिले चाहिँ बिस्तारै चाहिँ अब अन्तर्जातीय बिहेका कुराहरू छन् होइन अब त्यो बिहेका कुरामा चाहिँ अब कतिपयले चाहिँ अब प्रेम गर्दा गर्दै पनि अब यो जातको कारणले गर्दाखेरि चाहिँ अब त्यो प्रेमलाई चाहिँ टुटाउनु पर्ने अथवा चाहिँ त्यो बलिदान गर्नुपर्ने कुराहरू पनि छन् होइन अब जो चाहिँ अब त्यस्तो जुन रिलेसनमा हुनुहुन्छ त्यस्तो कुराहरू छ भने चाहिँ खुलेर आउनुहोस् होइन त्यसपछि चाहिँ सकेसम्म चाहिँ आफ्नो फ्यामिलीलाई समाजलाई चाहिँ मनाउन प्रयास गर्ने र त्यसरी चाहिँ बलिदान दिन नपरोस् होइन त्यही नै हो अब खुलेर बाहिर आउँ भन्ने चाहिँ मेरो एउटा धारणा मेरो भनेपछि हामी दिपेनको जस्तै हो एउटी कपी पेस्ट जति पनि जोडीहरूसँग कुराकानी गर्दाखेरि कपी पेस्ट पनि गर्नुहुन्छ प्रायः जसोले कतिपयले चाहिँ दिनुहुन्छ हुन्छ यो समय दिनुभयो तपाईँको यता अलिकति बिजी हुनुहुन्थ्यो यो म अमूल्य समय दिनुभयो महत्त्वपूर्ण समय दिनुभयो कुराकानी अनि समयको लागि धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई हस् हजुरहरूलाई चाहिँ हजुरहरूलाई पनि यहाँसम्म हामीलाई चाहिँ यसरी कसरी पत्ता लगाएर होइन आइदिनु भयो त्यसको लागि पनि यो हेर्ने खबर त्यसै गरी देवी सर त्यसपछि अर्को सर हुनुहुन्छ क्यामराम्यानको सर हुनुहुन्छ उहाँलाई पनि चाहिँ जसरी चाहिँ काठमाडौँदेखि आइदिनु भयो त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सबैजनाले चाहिँ अब यो हेर्ने खबरलाई चाहिँ हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्ने सेतो गुराँस पनि हजुर हेरिदिनु होला भन्ने चाहिँ आशा राख्दै धन्यवाद रन्जुजी।